탈리산 노삼바 포송 나닝도 케 탈리산 노삼바 포송 제라 바라자메티 갈와장보 중송 제라 바라자메티 갈와장보 중송
बसाको जसलाई पानी पऱ्यो भने हामीले मजाले चाहिँ नि इन्जोय गराएर टोपी लगाएर छङ्गु पनि खन्नुभएको छ तपाईँले पनि सरले उहाँले ग्रिन टी खन्नुभएको हो उहाँले छङ्गु खन्नुभयो कि हारिङ्गी जोपुगी दक्षिण लो निम्बाती पुणे दलिया लोसम्बा ती ल्यामुङसी सिङ्गे त्यति ल्यामुङसी सिङ्गी निम्बाना डपु गएर अनि जोपुगी सबु जम्ने गान नामा जल्ने गा गाने देन तिन मुतङ निम्बा हिँड्दास आमा टाकुकी तिनुतङ तादेखि सेरी तामिया सिसना लौका त्यहाँ रङ नेपाली तामिया लगाउँछ लगाउनु छोप्छौँ ल अनि आजको यस 2145 किलो वर्षको अवसर कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरू सर्वप्रथम म लोसरको टेस्टले टक्राउन चाहन्छु यहाँहरूलाई आजको यस गरिमाय दिन आज हाम्रो चेचुको दिन पनि पऱ्यो यहाँ हाम्रो साक्या गाउँमा रिम्पोचेको पनि दर्शन हामीले पाउनुभयो आजको यस पवित्र दिनमा यदि पानी परेर जस पानी परेको पनि हाम्रो लागि एउटा ठुलो सायदको विषय हो राम्रो शुभ दिन मानिन्छ यहाँहरूको गरिमाय उपस्थितिले आजको अवसर कार्यक्रम पनि एकदम भव्य रूपले भइरहेको मैले महसुस गरेको छु र विशेष कुरा चाहिँ अब यहाँ हाम्रो प्रसिद्ध समुदायले एकदम हाम्रो यो मेम्बरसिप ड्राइभको कार्यक्रममा हामी छौँ र यहाँहरूले चाहिँ मेम्बरसिप चाहिँ हाम्रो सेटकितोको मेम्बरसिप चाहिँ लिनुभएको छैन भने कृपया मेम्बरसिप लिनुहोला यो हाम्रो सेटकितो यस्तो ठुलो विशाल पवित्र भएर पनि यहाँ हाम्रो मेम्बरसिप चाहिँ एकदमै कम्ती छ र यहाँहरूले सक्नुहुन्छ भने ट्रस्टीकै मेम्बर लिनुहोस् यदि सक्नु हुँदैन भने लाइफ मेम्बर र त्यहाँबाट पनि भएन भने एउटा साधारण मेम्बर जुन $100 पर्छ र जसले 2 वर्षको लागि मजाले यहाँ मेम्बरसिप हुनुहुन्छ र कृपया यहाँहरूले मेम्बरसिपको लागि चाहिँ हाम्रो छङ्गदाईलाई आज यहाँ उहाँ मेम्बरसिप ड्राइभमै हुनुहुन्छ सम्पर्क राख्नुहोस् र हाम्रो यो लोसर पार्टीको पनि टिकट एकदमै हामीसँग छ हाम्रो बोर्डको मेम्बरहरूसँग हामीले ट्रस्टी मेम्बरहरूसँग चाहिँ टिकट दिएको छौँ र लोसर हाम्रो मार्चको 3 लोसरको निम्ति पनि यहाँहरू पाल्नुहोस् र त्यो चाहिँ अब यहाँहरू आफ्नो रमाइलो काम कार्यक्रममा सहभागी हुनुहोस् त्यो चाहिँ प्रसिद्धले
쳐 나가세요.
सम्मान गर्ने अवसर प्राप्त भएको छ।
आज हामीसँग हुनुहुन्छ एकजना अत्यन्तै साहसी एक महिला जुन हाम्रा साना भाइ बहिनीहरूको लागि रोल मोडल बन्न सक्छ त्यस्तो एउटा व्यक्तिलाई हामीले आज पाएका छौँ र हामीले उहाँलाई सम्मान गर्ने एउटा सौभाग्य प्राप्त भएको छ उहाँ हुनुहुन्छ श्रीमती दावा याङजुम शेर्पा उहाँ चाहिँ दोलखा जिल्लाको चाहिँ रोवालिङबाट आउनुभएको हो दावा याङजुम शेर्पा उहाँले यो अत्यन्त साहसिक खेल अत्यन्त साहसिक चाहिँ पेसा माउन्टेन गाइड इन्टरनेसनल माउन्टेन गाइड उपाधि प्राप्त गर्नुभएको छ सुन्दाखेरि यो सजिलो लाग्ला साधारण लाग्ला तर इन्टरनेसनल माउन्टेन गाइडको उपाधि पाउने उहाँ एसियामा अहिले पहिलो महिला हुनुहुन्छ नेपाल इन्डिया पाकिस्तान जापान कोरिया या एउटा एक्सेप्सन छ आजभन्दा 40 वर्ष अगाडि एकजना जापानी महिलाले प्राप्त गरेको थियो भनेको छ र अहिलेको लागि एसियामा उहाँ मात्रै एकजना यस्तो महिला हुनुहुन्छ उहाँले चाहिँ यसको यो अन्तर्राष्ट्रिय गाइड इन्टरनेसनल गाइडको उपाधि प्राप्त गर्नको लागि चाहिँ 5 वर्ष सङ्घर्ष गर्नुभएको थियो विभिन्न तालिमहरू प्राप्त गर्नुभएको थियो उहाँले हिमाल चढ्नेदेखि लिएर आइस क्लाइम्बिङ रक क्लाइम्बिङदेखि लिएर सबै खाले सबै सिचुएसनहरूमा चाहिँ गाइड गर्न सक्ने क्षमता लिनुभएको छ उहाँ हुन्छ दावा याङजुम शेर्पा उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत दोस्रो सर्वोच्च शिखर K2 लगायत थुप्रै हिमालहरू चढिसक्नु भएको छ र त्यसमा पनि दुईवटा हिमाल त अहिलेसम्म कसैले नचढेको हिमाल पनि उहाँले चढ्नु भएको छ र उहाँको नाम हाम्रो देशमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा नै चाहिँ अत्यन्तै फेमस भइसकेको छ उहाँलाई चाहिँ अहिले यो इन्टरनेसनल उहाँको नाम अहिले विभिन्न संसारका प्रतिष्ठित म्यागजिनहरूमा पनि फिचर भइसकेको छ जस्तै कि गार्डन म्यागजिनमा टाइम्स अफ लन्डन रेड बुल म्यागजिन लगायतमा चाहिँ उहाँको कथा छापिसकेको छ अब पनि उहाँले फेरि धेरैवटा अन्तर्राष्ट्रिय टिभीहरूमा पनि उहाँको प्रस्तुति आइसकेको छ यहाँ फ्रान्स इटली स्पेन लगायतका त्यहाँका मेजर ठुल्ठुला टिभी च्यानलहरूले पनि उहाँको जीवनी सुनाइसकेको छ र यसको अर्को एउटा प्रमाण के छ भने उहाँको फेसबुक पेजमा अहिले जानुभयो भने 69,000 चाहिँ उहाँको फलोअर्सहरू छन् त्यो हामी सबैको एउटा गौरव हो सिङ्गो हामी नेपालीहरूको गौरव हो यो गौरव प्रदान गर्ने त्यसको नायिका भनौँ आजको हाम्रो नायिका हाम्रो शेर्पाहरूको नायिका सिङ्गो नेपालको नायिका दावा याङजुम शेर्पालाई सम्मान गर्नु पाउँदाखेरि हामी अत्यन्तै गौरवान्वित भएका छौँ र उहाँलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन हाम्रो सर्वोच्च गुरु धर्मगुरु श्री उर्गेन ठुल्पु रिम्पोछेज्यूलाई हार्दिक आग्रह गर्दछु बधाई छ धेरै धेरै बधाई छ दावा याङजुमजीलाई उहाँको यो साहस उहाँको जुन एउटा आफ्नो पेसाप्रतिको पेसामा उहाँको एउटा इमान्दारिता उहाँको लगनशीलता त्यो प्राप्तिको निमित्त उहाँले गर्नुभएको सङ्घर्षहरूको कथा यहाँहरूले चाहिँ विभिन्न टिभी च्यानलहरूमा देख्न सक्नुहुन्छ उहाँको फेसबुक पेजमा पनि देख्न सक्नुहुन्छ अहिले यो इटलीको 2-3 टिभी च्यानलहरू रहेछ फ्रान्सको र स्पेनको त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ र हामी शेर्पा गीतको हाम्रो वेबसाइटमा पनि उहाँको कथा राख्नेछौँ त्यहाँबाट पनि त्यो हेर्नुहोला त्यहाँबाट यहाँहरूले पनि एउटा अनुकरणीय कथा छ त्यसलाई अनुसरण गर्न सक्नुहुन्छ र यहाँलाई बधाई छ र यहाँको भावी जीवनको लागि उत्तरोत्तर प्रगतिको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ धन्यवाद दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैमा नयाँ वर्ष वर्षको अध्यक्षमा प्रगतिको हार्दिक आभारमा व्यक्त गर्न चाहन्छु आजै मैले भन्नुपर्ने त कतै छैन तर पनि यहाँ भित्रहरू र यहाँ हाम्रो आदरणीय अध्यक्ष उद्देश्यबाट केही सपना राखिदिनु भयो
लसर मान्नु भन्दाखेरि लसरको बारेमा बुझ्नु अति जरुरी छ। यो हामीले वर्षै पछि भन्दै आएको छु र फेरि बन्द भइरहेको छु, किनकि हामीले लसर मान्यो भने चाहिँ एउटा खप्से खाने, छङ्कुल खाने, एउटा रमाइलो नाचगान गर्ने मात्रै नभएर हामीले लसर मान्ने र लसरको महत्त्वहरू बुझ्नु अति जरुरी छ। सँगसँगै हामीले नाचगान गर्नुपर्छ, तर पनि नाचगान सँगसँगै हामीले हाम्रो लसरको महत्त्वहरू, हाम्रो सांस्कृतिक भाषा धर्म सांस्कृतिकको विषयमा बुझ्नु अति जरुरी छ। र मुख्य गरेर लसर मान्दाखेरि हामीले लसर भन्ने शब्दले हाम्रो बालबच्चाहरूलाई, हाम्रो घरको परिवारलाई बुझाउनु एकदम आवश्यक छ। विशेष गरेर लोसर भनेर लो भनेर वर्ष र सर भनेर नयाँ भनेर यसै गरेर नयाँ वर्ष भन्ने बुझिन्छ। र लोसरमा हामीले विशेष गरेर तिन चार दिनले चाहिँ मुख्य गरेर मान्नु सक्छ। चार दिन चाहिँ के हो भने चाहिँ पहिलो हामीले यीशु गु मान्छौँ, यीशु गुको दिन हामीले गुथु थुप्पा खाएर हामीले लोसरमा सुरु गर्छौँ। त्यसै गरेर नमनमको दिन, पूर्णिमाको दिन चाहिँ हामीले लसरको लागि केही तयारी गर्ने, डेकोरेसन गर्नेहरू गरिन्छ। त्यसै गरेर दोस्रो लसरको पहिलो दिन छेपाचीको दिन चाहिँ हामीले घरमा पूजापाठ गरिसकेपछि हाम्रो गुम्बामा गएर लामाको दर्शन गर्ने, गुरुको दर्शन गर्ने, गुरुहरूबाट आशीर्वाद थाप्ने दिन हो। त्यसै गरेर लसरको दोस्रो दिन चाहिँ गल्पो लसर भन्छ। दोस्रो दिनमा चाहिँ हामी विभिन्न तरिकाको राजनीतिक कर्मी भनौँ, राजनीति गर्नेहरूले त्यहाँबाट आशीर्वाद थाप्ने दिन हो। त्यसै गरेर तेस्रो दिनमा चाहिँ हामीले छोजोङ सुङ्गी टुचेन, छोजोङ लसर पनि भन्छ। हामीले मुख्य गरेर लसरको खप्सो गर्ने चाहिँ लसरको तेस्रो दिन अर्थात् छेपासुङको दिन चाहिँ हामीले गर्नुपर्छ। त्यो हाम्रो किताबतिर पनि लेखेको छ र हामीले पढ्न पाइन्छ त्यसको विषयमा पढ्दाखेरि। अनि विशेष गरेर लप्सो गर्दाखेरि हामीले लसो भन्नाले हामीले लेख्दाखेरि विभिन्न पत्रिकामा लेख्दाखेरि भनौँ हामीले उच्चारण गर्दाखेरि लप्सो भन्छ, तर त्यसलाई लप्सो तपाईँ लसो भन्ने बुझिन्छ। लसो भन्ने शब्दको अर्थ भन्नुपर्दा फा भन्ने चाहिँ हामीले देवी देउता इत्यादिले बुझ्छ। त्यसै गरेर सोल भन्ने चाहिँ हामी देवी देउताहरूलाई चाहिँ हामीले विभिन्न स्थान सेर्फिङ पूजापाठहरू चढाएर एक वर्षको लागि हामीले बिन्दा बाधा केही नहोस् भनेर हामीले प्रार्थना गर्नेले असोल भनिन्छ। त्यसै गरेर हामीले लसर मान्दाखेरि जे जस्तो गरे पनि हामीले त्यसको महत्त्वहरू बुझ्नु अति आवश्यक छ। र आज पानी पऱ्यो, हामीले अलिकति बिहान अलिकति बिच्नु अलिकति नरमाइलो भयो भने अहिले पानीहरू हुँदैछ अनि यहाँहरू रमाइलो गर्नु, आफ्नो रमाइलो सँगसँगै हामीले यहाँबाट जाँदाखेरि केही सिकेर जाउँ, केही जानेर जाउँ। त्यसै गरेर विशेष गरेर हामी लसर मान्दाखेरि सबैले हामीले टसिदेले भन्ने शब्द भन्छ। टसिदेले शब्दको अर्थ बुझ्नु पनि हामीले एकदम जरुरी छ। किन टसिदेले भनेको हो, त्यो टसिदेले भनेर के फाइदा छ, त्यो कसरी आएको भन्नेहरू पनि हामीले बुझ्नु एकदम जरुरी छ। त्यसको विषयमा भन्नुपर्दा टसिदेले भनेर हामीले त्यहाँ तिनवटा शब्द छ। टसी भनेर मङ्गलमय, धेले धे भनेर खुसी सुखी, अथवा लेख भनेर सफलता अथवा राम्रो भन्ने बुझिन्छ। यसै गरी पनि बुझाउने कोसिस गरौँ र भविष्यमा पनि लसर यसै गरेर वृद्धको रूपमा मान्न पाओस्। त्यसै गरेर हामीले यहाँ आज शेर्पा किन्तुको मेम्बर पनि भन्नुहुँदै रहेछ, मैले अघि एनाउन्समेन्ट गरेको सुनेको छु। तपाईँहरू सबैले मेम्बर बनाइदिनुहोस्, मेम्बर बनाएर शेर्पा किन्तुलाई सहयोग गरिदिनुहोस्। हामीले शेर्पा किन्तुमा हालेको पैसा र हाम्रो ब्याङ्कमा हालेको पैसामा धेरै भिन्नता हुन्छ।
सेवाकी तुम्हारा तमाई ने एक ही रुपया हाले पनी सौ रुपया हाले पनी हजार रुपया हाले पनी तो जन्मों जन्म समुरांचा जब असम्मो सेवाकी तुम रंचा तब असम्मो तमाई को तुम ऑल रंचा जब असम्मो तमाई ने मुक्ति अथवा बुद्धा को प्राप्त कर देना तेस्तो ऑल तमाई संगा राई रंचा हामीले आफ्नो घर बनायो एउटा भन्ने खान्छ हामीले आफ्नो घर बनायो आफ्नो छोरा छोरी दियो त्यो भने त्यो केही दिनमा सक्छ केही दिनमा हराउन सक्छ तर शर्मा कि रूपमा दिएको यो जबसम्म यो शर्मा कि तो रहन्छ तबसम्म भन्छ त्यसैले गरेर शर्मा कि तुलाई सबैले सहयोग गरौँ हाम्रो शर्मा कि तो यतिसम्म आइरहेको छ त्यो हामीले यसरी कप्पे रूपमा लसर मान्नेहरू खप्सो मान्नेहरू पनि शर्मा कि तुले गर्दा आएको हो र म के भन्न चाहन्छु भने विकासको जति पनि सेवा कितुङलाई सहयोग गर्ने अध्यक्षहरू कार्य समितिहरू सबैले धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि यसरी जो आए पनि यसरी नै भव्य रूपमा मान्न सकोस् र सफलतापूर्वक रूपमा मान्न सकोस् त्यसै गरेर अन्तमा सबैले लसर राम्रोसँग मान्नु यसै अब पानी मौसम पनि अलिक राम्रो हुँदै होला बिहान अलिकति मौसम खराब भयो त्यो हाम्रो हक सचिवहरूको गल्ती पनि होइन युनाइटेड सेवाको गल्ती पनि होइन हाम्रो सबैको भाग्यमा त्यही देखेको छ र पानी पऱ्यो भने हामीले एउटा तेमबेर गर्ने पनि बुझिन्छ एउटा शुभ कार्य पनि हो बिहान पानी परेर र तपाईँले अब तपाईँको अरू नाच्ने पाला रमाउने पाला गीत गाउने पाला आएको छ नाच्नुहोस् रमाइलो गर्नुहोस् पिउनुहोस् तर त्यो सँगसँगै आफ्ना धर्म कल्चरलाई भित्र हृदयदेखि सोच्दै नाच्नुहोस् त्यसै गरेर अन्तमा सबैलाई दसैँको शुभकामना तपाईँहरू सबैको काम सफलता होस् सबैलाई जस्तै भने जस्तै तपाईँहरूको नयाँ वर्ष होस् अनि तुजिछे धन्यवाद तुजिछेलाई धर्मगुरुज्यूलाई चाहिँ नमन गर्न चाहन्छु उहाँको पवित्र आशिष वचनको लागि म कृतज्ञ छु धन्यवाद Thank you.
खदा एकपट गए गए Tauri
निरन्तर रूपमा कार्यक्रम भएका हाम्रो
हामी शेर्पा समाजको एउटा सम्पत्ति हाम्रो एउटा प्रिय कलाकार बेन्नी शेर्पाज्यूले अर्को एउटा अमूल्य उपहार लिएर हामी सामु प्रस्तुत हुनुभएको छ। यो दुईवटा सिडी यति मात्र सिडी होइन, उहाँले यसभन्दा अगाडि पनि 15-20 सिडी प्रकाशनमा ल्याइसक्नु भएको छ। धेरै हाम्रा क्षेत्रका पुराना गीतहरू लोक हुन लागेका गीतहरूलाई सङ्कलन गरेर यसलाई विधिबद्ध गरेर यसलाई स्वरबद्ध गरेर नयाँ हालेर तपाईँ हामीलाई बिहा भोज भक्ति जहाँ पनि हजुरमा पूजामा अवसर प्रदान गर्नुभएको छ। यसको निमित्त र यहाँले अहिलेसम्म शेर्पा सङ्गीतको संरक्षण र सम्वर्धनको लागि जे जति कार्य गर्नुभएको छ त्यसको लागि नतमस्तक हुँदै यहाँलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, यहाँलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। भविष्यमा पनि यस्तै किसिमका नयाँ नयाँ कार्यक्रमहरू लिएर नयाँ नयाँ उपहारहरू लिएर आइदिनुहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। उहाँको प्रत्येक पाइलामा सफलता लिन्छौँ र सफलताले साथ दिउन् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो सिडी हेर्दा यहाँहरूलाई सजिलो लाग्छ, तपाईँलाई नाच्दाखेरि जति मजा आउँछ त्यो सिडी बनाउनको लागि बेन्नीलाई त्यति नै दुःख पनि गर्नुभएको छ। उहाँलाई मैले नजिकबाट देखेको छु, उहाँको सङ्घर्षका दिनहरू म राम्रोसँग जान्दछु। मलाई स्मरण छ उहाँले नेपालमा भर्खर हिमालयन शेर्पा सांस्कृतिक केन्द्र खुल्दादेखि उहाँले कसरी खट्नुभएको थियो, उहाँले कसरी लाग्नुभएको थियो, गीतहरू कसरी सङ्कलन गर्नुहुन्थ्यो त्यसको बारेमा जति नै बयान गरे पनि कमै हुन्छ। तर पनि अझै पनि उहाँले कहिले पनि नथाकिकन कहिले अल्छी नलागिकन प्रत्येक गाउँ घरमा घुमेर हाम्रा चाहिँ वृद्ध वृद्धाहरू हाम्रा बाआमाहरूलाई सोधेर शब्दहरू सङ्कलन गरेर यसलाई क्यासिङमा लिएर आउनुभएको छ र यसको आजको सराहना गर्दछु। र म यहाँ अरू पनि धेरै हाम्रा यस्ता कलाकारहरू हुनुहुन्छ जो जसलाई जसले सानैदेखि सेवा आउनुभएको छ, सानैदेखि शेर्पा कल्चरमा भिजा आउनुभएको छ, म उहाँहरूलाई पनि आग्रह गर्दछु यो लोकमा लागि संस्कृतिलाई जगेर्ना जगेर्ना गर्नको लागि यो लोकमा लोप हुने गरिरहेको हाम्रा गीतहरूलाई सुरक्षित गर्नको लागि यहाँहरू पनि यहाँ बेन्नीलाई जस्तै प्रयत्न गर्नुहोस्, उहाँबाट केही पाठ सिक्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र आजको यो सिडी विमोचनको अवसर प्रदान गर्नुभएकोमा पुनः एकपल्ट आभार प्रकट गर्दै यहाँको पुनः सफलताको सफल भविष्यको लागि शुभकामना टक्राउँदै म मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। ल क्यामराम्यान आज दिन फोटो खिचे खिचे गर्नुपर्छ ल, थ्याङ्क यू थ्याङ्क यू सो मच ल, अर्को वर्ष नि तपाईँ नै भएको मेरा आदरणीय महानुभाव सबैलाई मेरा हृदयदेखिसर कृष्णले यहाँहरूले मेरो गीत अब मेरो गीत के भन्ने हाम्रो शेर्पाको गीत मैले धेरै मेहनत गरेर यहाँसम्म पुऱ्याएको छु, यो भनिरहनु यति जरुरी जस्तो लाग्दैन। अनि हेर्नुहोस् तपाईँहरूलाई सबैजनालाई थ्याङ्क यू सो मच। यो एल्बमले तपाईँहरूको समस्या आउँदै छ एकछिनपछि, अनि यो एल्बमले गीत चाहिँ एउटा चाहिँ एकदम गुड लक गीत हो, हेलो यहाँ एकदम राम्रो गुड लक गीत हो, यहाँ हाम्रो डिजेजीले ट्र्याक बजाइदिनुहुन्छ। अनि यसमा यो गीतमा साथ दिनको लागि हाम्रो जिम्मा बहिनी हुनुहुन्छ र मेरो एकजना
छोरी लालो उहाँले धेरै राम्रो साथ दिनुभएको छ यो गीतमा गाइरहेको छु एन्ड दिजी जम्बुला माइकलजी ट्रक प्लिज हामीले हाम्रो शिल्प कल्चर जोगाउनै पर्छ यो चाहिँ म यो गरेर भनेर हुँदैन मैले चाहिँ यसरी रेकर्ड गरेर तपाईँको समस्या पुऱ्याइरहेको छु जसरी भए पनि तपाईँले सिक्नु होला तपाईँले सिकेर फेरि आफ्नो नानीहरूलाई सिकाउनु होला यसरी हामीले एक अर्कोलाई सिक्दै अर्कोले सिकाउँदै गरे पनि हाम्रो कल्चर जसरी जोगिन्छ भनेर तपाईँलाई भन्नुको छ र अहिले यो केसहरू सिधी तपाईँको समस्या आउँदैछ यो भेजेको फाइदाले फेरि म भिजुअल गरेर युट्युबमा राखेर तपाईँको समस्या यसरी देखाउँदैछु अनि यो युट्युबमा राखिसकेपछि विश्वभरि म छरेर बसेको सम्पूर्ण सेवाहरूलाई काम लाग्छ भनेर मैले यसो गर्नु खोजेको हो ओके थ्याङ्क यू प्लिज ट्राई
हाम्रा सम्पूर्ण स्पोन्सर्सहरूलाई हामी हृदयदेखि नै थ्याङ्क यू सो मच भन्न चाहन्छौँ. यस्तै गरेर यहाँहरू समक्ष हाम्रो 2019 लप्सोको लावा क कसले लिनुभएको छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु. यहाँहरू सबैको मनमा एउटा कौतुहल होला हुन्छ नि 2019 चाहिँ को को हुनुहुन्छ भनेर. सो फर 2019 वी ह्याभ मिस्टर एन्ड मिसेस होङ्चु शेर्पा फ्रम सोतान 6 चारवा. लेडिज एन्ड जेन्टलमेन प्लिज गिभ अ बिग ह्यान्ड फर दम. उहाँहरू अर्को सालको लप्सोको लावा लिने व्यक्तिहरू हुनुहुन्छ. यदि यहाँहरूले एकदम अहिलेदेखि नै तालीले उहाँहरूलाई प्रोत्साहन गर्नुभयो भने अर्को वर्षको लप्सो उहाँहरूले अत्यन्तै भव्यताको साथ चाहिँ आयोजना गर्नु नै हुनेछ. र यस्तै गरेर मिस्टर एन्ड मिसेस दोर्जी शेर्पा हुनुहुन्छ गोली पिकेबाट. उहाँ पनि अर्को वर्षको लप्सोको लावा लिने व्यक्तिमा पर्नुहुन्छ. र यस्तै गरेर हामीसँग आङदावा शेर्पा हुनुहुन्छ तल्लो गाडाबाट. नेक्स्ट इयरको लावा लिनुभएको छ उहाँले भने. मिस्टर एन्ड मिसेस छिरिङ शेर्पा चाकटोक हुनुहुन्छ दोलखा मैना पोखरीबाट. मिस्टर नोर्बु शेर्पा हुनुहुन्छ सिन्धुपाल्चोक सुन्दर्चेबाट भने. मिस्टर एन्ड मिसेस साम्नेजी शेर्पा हुनुहुन्छ खुमजुङबाट. मिस्टर एन्ड मिसेस पासान काजी शेर्पा हुनुहुन्छ छिलाम्बुबाट. मिस्टर एन्ड मिसेस दावा शेर्पा चौरी खड्काबाट. मिस्टर एन्ड मिसेस लाउरे फुरी शेर्पा भाम्ती ओके बाम्ती भण्डारबाट हुनुहुन्छ भने. मिस्टर एन्ड मिसेस सोनाम टी बरुवा ताप्लेजुङबाट हुनुहुन्छ. मिस्टर एन्ड मिसेस छोग्यास शेर्पा गुरिमाबाट हुनुहुन्छ. सो लेडिज एन्ड जेन्टलमेन उहाँहरू हुनुहुन्छ हाम्रो 2019 लप्सोको लावा लिने व्यक्तिहरू. एकपल्ट समग्रमा यहाँहरू सम्पूर्णले हाम्रो 2019 लावा लिने अर्गनाइजिङ कमिटीलाई जोरदार तालीको साथ हौसला प्रदान गरिदिनु पर्यो. कम अन लेडिज एन्ड जेन्टलमेन. र आज हामी यहाँ अब भने विभिन्न कार्यक्रमका साथ उपस्थित भइसकेका छौँ. आज हाम्रो लप्सो पूजा आज February 25, 2018 र यहाँहरू सम्पूर्णलाई फेरि पनि एकपल्ट स्वागत गर्दै अहिलेको लागि हामी केही म्युजिकहरू सुन्नेछौँ र चाँडोभन्दा चाँडो हामी यहाँहरू समक्ष विभिन्न प्रस्तुतिहरू लिएर आउनेछौँ. थ्याङ्क यू लेडिज एन्ड जेन्टलमेन. Oh,
나요 지금 이